वचन मात्रै काटेर हिँड्थ्यो हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो आज पाइन्ट आफ्नो काट्यो इज्जत बाउको काट्यो उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो हिजोसम्म वचन मात्रै काटेर हिँड्थ्यो आज पाइन्ट आफ्नो काट्यो इज्जत बाउको काट्यो म गजलको अन्तिम शेरमा छु उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो ग्रह दानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर ग्रह दानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर घाँटी काटेर उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो रगत देखाउनु पर्ने थियो ग्रह दानमा घाँटी काटेर रगत देखाउनु पर्ने थियो बच्चाहरूको दया मानेछ माउको काट्यो उर्लेर बग्यो बर्सातमा माटो छेउछाउको काट्यो यो नदीले पनि सुन्दरता मेरै गाउँको काट्यो ग्रहदानमा रगत देखाउनु पर्ने थियो घाँटी काटेर बच्चाहरूको दया मानेछ माउको काट्यो धन्यवाद म दोस्रो गजल सुरु गर्छु सरकार खूब हाँस्छ हो आफै देशको भार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा बेरोजगार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा बेरोजगार मर्यो तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा बेरोजगार मर्यो तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन पिउने पानी नपाएर पानी ट्याङ्कीको चौकीदार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा बेरोजगार मर्यो तपाईँ कसरी भन्नुहुन्छ यो दुनियाँ भ्रममा छैन पिउने पानी नपाएर पानी ट्याङ्कीको चौकीदार मर्यो तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि सुन्नु होला तिमीले म बिना मर्छु भन्ने विश्वासघात गरेपछि मेरो पनि तिमी बिना बाँच्ने विचार मर्यो
सरकार खूब हाँस्छ आफै देशको भार मर्यो सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो तिमीले म बिना मरिहाल्छु भन्ने विश्वासघात गरेपछि तिमीले म बिना मरिहाल्छु भन्ने विश्वासघात गरेपछि मेरो पनि तिमी बिना बाँच्ने विचार मर्यो स्वर्गमा दरबार उपहार स्वर्गमा दरबार उपहार म अन्तिम शेरमा छु स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि सरकार खूब हाँस्छ आफै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि एक झुपडीको मालिक हतार हतार मर्यो सरकार पानी पानी पिएर सरकार खूब हाँस्छ आफ्नै देशको भार मर्यो रोजगारको बारेमा सोच्दा सोच्दा बेरोजगार मर्यो स्वर्गमा दरबार उपहार यो सूचना पढेपछि एक झुपडीको मालिक हतार हतार मर्यो धन्यवाद म अन्तिम गजल सुनाउँछु हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् फेरिकै कुरा देखेर लेखेको दाइ हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् सयौं कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन् हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् सयौं कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन् तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ठिकै हो तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ठिकै हो हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन् तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ठिकै हो तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ठिकै हो ससाना माछाहरू नदीको छेउछाउमा खेल्छन् तिमी यो दिलको बीचमा पुग्न सकिनौ ठिकै हो श्रृङ्गारितमा उत्कृष्ट हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् हिउँदमा होस् या बरसातमा होस् नाउमा खेल्छन् यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन् तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ठिकै हो तिमी यो दिलको बीचसम्म पुग्न सकिनौ ससाना माछाहरू नदीको छेउछाउमा खेल्छन् ठीक हो भोरे वाला माछाहरू नदीकै छेउछाउमा खेल्छन् ठीक हो शेरदा हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ हेर्नुहोस् कसिङ्गरहरू आँखाको तलाउमा खेल्छन् हर कोहीले औकात अनुसारको दुश्मनी निभाउँछ हेर्नुहोस् कसिङ्गरहरू आँखाको तलाउमा खेल्छन् छातीमा त लेखिएको छैन तिमीले बुझ्नुपर्छ छातीमा त लेखिएको छैन छातीमा त लेखिएको छैन तिमीले बुझ्नुपर्छ
म अन्तिम शेरमा छु। छातीमा त लेखिएको छैन तर तिमीले बुझ्नुपर्छ। हिउँदमा होस् या बर्सातमा होस् नाउमा खेल्छन् यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। छातीमा त लेखिएको छैन तर तिमीले बुझ्नुपर्छ। मलाई प्यार गर्नेहरू अचेल ज्यान बचाउमा खेल्छन्। छातीमा त लेखिएको छैन तर तिमीले बुझ्नुपर्छ। मलाई प्यार गर्नेहरू अचेल ज्यान बचाउमा खेल्छन्। हिउँदमा होस् या बर्सातमा नाउमा खेल्छन् यसरी कलिला जिन्दगीहरू मृत्युको दाउमा खेल्छन्। धन्यवाद। एक जान पर्यो रे भाउ। ठिक छ म एउटा सुनाउँछु। सुनाइदेऊ। नयाँ हो। नयाँ सुनाइदेऊ। प्यास मेटिएला झैँ लागेन। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। ठीक हो भाइ। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। तिम्रो मरुभूमि जस्तो दिलको बास फेर्नुपर्छ। आफ्नै फोक्सो फुटे झैँ लाग्छ। फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। आफ्नै व्यक्तिगत फोक्सो है। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। बेलुन व्यापारी हुँ श्वास बेचेर श्वास फेर्नुपर्छ। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। आफ्नै फोक्सो फुटे झैँ लाग्छ फुटेको देख्दा पनि। बेलुन व्यापारी हुँ श्वास बेचेर श्वास फेर्नुपर्छ। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। शेर सुन्नु होला। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। मित्र 81 फेर्यो भने शङ्का गर्छन् 1 फेर्नुपर्छ। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। म चोर होइन भन्दै अनुहारको रङ फेर्यौ तिमीले। मित्र 81 फेर्यो भने शङ्का गर्छन् 1 फेर्नुपर्छ। प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। उचाइ समानान्तर मिलाउनुपर्छ। म अन्तिम शेरमा छु। उचाइ समानान्तर मिलाउनुपर्छ आफ्नो पनि ख्याल गर्नु। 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 प्यास मेटिएला झैँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। उचाइ समानान्तर मिलाउनुपर्छ आफ्नो पनि ख्याल गर्नु। घरको तला थप्नु भो मालिक साहब दास फेर्नुपर्छ। उचाइ समानान्तर मिलाउनुपर्छ आफ्नो पनि ख्याल गर्नु। उचाइ समानान्तर मिलाउनुपर्छ आफ्नो पनि ख्याल गर्नु।
घरको तला थप्नु भो मालिक साहब, दास फेर्नुपर्छ। प्याज मेटेला चाहिँ लागेन खास फेर्नुपर्छ। मरुभूमि जस्तो तिम्रो दिलको बास फेर्नुपर्छ। धन्यवाद। थोरै पार्यो